प्रभुलाई धन्यवाद होस्। अनि हामी कतिजना भोकाएर आएका छौँ? शरीरमा भने छैन मैले, आत्मामा भन्दैछु। शरीरमा त हामीले अघि भर्खर नास्ता पनि गऱ्यौँ। अनि हामी कतिजना चाहिँ हामी आत्मामा भोकाएर आएका छौँ, तृषित भएर आएका छौँ। यदि हामी आत्मामा पनि तृप्तै भएर आएका छौँ भने राम्रो कुरा हो, नराम्रो होइन। तर पनि हामी हप्ताभरि हाम्रो संसारमा छौँ अनि हामी हाम्रो काम व्यस्ततामा हुँदछौँ र अवश्य पनि हामी तृषित भएर आएका छौँ। आमेन। हामी तयारी साथ आएका छौँ। आमेन। कि हतार हतार आज त फ्राइडे हो, बिहान उठ्यो, हातमुख धोयो, कतिले बिर्स्या पनि हुन्छ, ओहो आज त फ्राइडे पो हो त, अनि हतार हतार गरेर तयारी नै छैन, होइन, प्रार्थना नै छैन, आज चाहिँ फ्राइडे हो, मण्डल जानुपर्छ भनेर आएका छौँ। सायद छैनौँ हामी त्यसरी चाहिँ। आशा छ हामी सबैजना तयारी साथ आएका छौँ। अनि म पनि हप्ताभरि होइन, अनि एकदमै व्यस्तता हुन्छ, काम सबैको त्यस्तै हुन्छ। तर पनि एक दिन फ्राइडे चाहिँ कहिले आउला जस्तो हुन्छ होइन। फ्राइडे आयो भने दिनहरू पनि एकदम छिटो बिते जस्तो लाग्छ, कति छिटो फ्राइडे आउँछ है। अनि कहिले जाउँ जस्तो हुन्छ है। त्यो एक प्रकारको तृष्णा हामीमा हुनुपर्दछ प्रभुको सङ्गतिमा। अनि तपाईँ तयार भएर आउनुभएको छ है। अनि बिउ छरिँदैछ, अनि यस ठाउँबाट अनि आज अनि सधैँ जस्तो हाम्रो एल्डर अनि हाम्रो साथै हाम्रो सम्पूर्ण अगुवाहरूले तपाईँहरूलाई बिउहरू छर्नुहुन्छ होइन। केही प्रभुको वचनद्वारा केही कुराहरू उहाँहरूले छर्नुहुन्छ। अनि तपाईँहरू चाहिँ अनि त्यो बिउ चाहिँ अनि कसरी लिँदै हुनुहुन्छ त्यो बिउलाई? अनि त्यो एउटा बिउ जमिनमा जब पर्दछ, असल जमिनमा पर्दछ, अनि बल्ल मात्र त्यसले चाहिँ अनि फलहरू फलाउँदछ। त्यो बिस्तारै हुर्किँदै जान्छ, बढ्दै जान्छ, असल जमिनमा परेकोले मात्रै है। फेरि जुन बिउ चाहिँ असल जमिनमा पर्दछ, तपाईँहरू चाहिँ आज माटो हुनुहुन्छ, अनि तपाईँहरूमा चाहिँ एउटा जमिन हुनुहुन्छ। अनि त्यो जमिन चाहिँ अनि तपाईँहरू आफैले नै निर्माण गर्नुपर्ने कुरा हो। तपाईँको जमिन चाहिँ अनि आज तपाईँहरूले ढुङ्गा काँडा लिएर आउनुभएको छ कि? अनि जुन बिउ छरिन्छ ती बिउ चाहिँ अनि त्यो ढुङ्गामा चाहिँ काँडाहरूमा पऱ्यो भने चाहिँ अनि फल फलाउन सक्दैन। कि चाहिँ त्यसलाई मजाले बारेर आउनुभएको छ त्यो बिउ माटोमै पर्न नमिल्ने गरेर। अनि हामी सधैँ जस्तो वचन बोलिँदैछ होइन। अनि हामी चाहिँ अनि तयारी भएर आउनु चाहिँ जरुरी छ। हाम्रो ढुङ्गाहरू हाम्रो त्यो काँडाहरूलाई, झाडीहरूलाई फालेर अनि हामी चाहिँ त्यो छरिएको बिउलाई चाहिँ एकदमै मलिलो जमिनमा पार्न दिनलाई चाहिँ एकदमै तयारी भएर प्रार्थनासहित आउनु चाहिँ जरुरी छ। न त चाहिँ यत्तिकै आज फ्राइडे हो भनेर हामी सङ्गति आउँदैछ भने चाहिँ अनि यहाँ छरिएको बिउ चाहिँ अनि चराचुरुङ्गीले खाइदिन्छ, अनि तपाईँ मेरो जीवनमा चाहिँ अनि फलको आशा चाहिँ हुँदैन। बुझ्दै हुनुहुन्छ? यदि फल फलाउने हो भने चाहिँ हामी चाहिँ है तयारी भएर आउनुपर्दछ। र आशा छ तपाईँहरू तयारी भएर आउनुहुन्छ प्रार्थनासहित, र तपाईँहरूले प्रार्थना पनि गरिदिनु भएको छ, धन्यवाद होइन। अनि वचन बोल्नेदेखि लिएर हाम्रो कोअर्डिनेटर सबै कुरामा तपाईँहरूले हप्ताभरि प्रार्थनासहित आउनुहुन्छ, धन्यवाद सबै कुराको लागि। अनि आज तपाईँको माझमा मैले केही छोटो वचन लिएर आएको छु। सुत्ने चाहिँ छैनौ है? कताबाट हस् भन्नुभएको छ, जित्दैले हो कि हो? ए हुन्छ। हाम्रो पास्ने भाइले प्रार्थना गरिदिइसक्नु भएको छ, धन्यवाद। अनि हामी वचनमा जानेछौँ। हाम्रो प्रभु भोजको कार्यक्रम पनि छ, तपाईँ नआत्तिनु होला। आज मैले छोटकरीमा लिएर आएको छु। अनि हामी मानिस जातिलाई बाँच्नको लागि अनि हामीलाई के चाहिन्छ होला बाँच्नको लागि? मानिस जातिलाई त्यति हो। आधारभूत चाहिँ घाँस बाँस कपास है। हामीलाई नहुने कुरा चाहिँ घाँस बाँस कपास। अनि घाँस भएन भने के हुन्छ मान्छेलाई? हाम्रो यहाँ कहिलेकाहीँ एकछिन खाने केही पायो भने कस्तो भोक लाग्छ है, गएर उता हामी हेर्छौँ किचनतिर, यताउता कस्तो हुन्छ होइन। घाँस भएन भने हामी एकछिन बस्न पनि गाह्रो हुन्छ, हामीलाई छटपट लाग्दछ, के खाउँ हुँदछ हो। हाम्रो सङ्गति पछि नि हामीलाई कहिलेकाहीँ त्यस्तै हुँदछ, एकदम भोक लाग्दछ हामीलाई, अनि हामी चाहिँ खानेकुरा एकदम खोजी गर्दछौँ।
घाँस है। अनि बास भएन भने के हुन्छ हामीलाई? बास सुरक्षाको महसुस सुरक्षा हामीले पाउन सक्दैनौँ बास भएन भने। अनि है आराम मिल्दैन, सुरक्षित हामी हुन सक्दैनौँ होइन। अब जस्तै पानीहरू पऱ्यो भने घामहरू लाग्दाखेरि घामले पोल्छ, पानी पऱ्यो हामी लुत्रुकै भिजिन्छ, हामी दुःख पाइन्छ। बास भएन भने हामी कष्टमा परिन्छ, हामी सुरक्षित हामी रहन सक्दैनौँ। अनि कपास भएन भने तपाईँहरू मलाई लाज लाग्छ होइन, कपडा भएन भने हाम्रो लाज हामीले ढाक्न सक्दैनौँ होइन। अनि जाडोमा हामीलाई न्यानो प्राप्त गर्न सक्दैनौँ कपास भएन भने। एकदमै सरल तरिकाले मैले लिएर आएको छु। हामी यसरी नै हामी अगाडि बढ्नेछौँ, छोटकरीमा हामी हेर्नेछौँ। घाँस बास कपास जसरी हाम्रो मानिस जातिलाई हामीलाई चाहिन्छ, नहुने कुरा हो। त्यसपछिको अरू कुरा त छँदैछ होइन र। घाँस आज हामी यहाँ साउदीमा किन छौँ त? किन छौँ? हाम्रो भाइले अस्ति भर्खरै घर बनाउनु भएको रहेछ होइन। त्यो घरको लागि विदेशी नै पऱ्यो भन्दै हुन्थ्यो। हामी यहाँ किन छौँ? बाँसको लागि। बाँस घाँस सबै कपास होइन। मेन चाहिँ हामी यही कुराको लागि छौँ। हाम्रो परिवारलाई हामीले खुवाउनु पऱ्यो घाँस। अनि हाम्रो एउटा बस्नलाई हाम्रो बाँसको लागि केही बनाउनु पऱ्यो। अनि हाम्रो परिवारलाई हामी लगाउन दिनु पऱ्यो, राम्रो लगाउन दिनु पऱ्यो। हामी किन हामी साउदीमा छौँ त? हामी यस ठाउँमा यसरी हाम्रो देशबाट हाम्रो परिवारबाट अलग भएर हामी यसरी टाढा हामी किन आएका छौँ? त्यही कुराहरू प्राप्ति गर्नको लागि हो होइन। एकदमै महत्त्वपूर्ण कुरा हो। यसो विचार गर्ने हो भने हामी कोही पनि छैनौँ कि हामी चाहिँ रमाइलो गर्नलाई हामी यहाँ आएका छैनौँ, पैसा उडाउनलाई हामी आएका छैनौँ। यहाँ चाहिँ हाम्रो घाँस बास कपासकै लागि हामी हाम्रो परिवार छोडेर हामी यसरी टाढाको देशमा आएर हामी यसरी दुःख गरिरहेका छौँ हो। र तपाईँहरू मेरो शारीरिक जीवनको लागि एकदमै आवश्यक कुरा हो। तपाईँहरू मेरो व्यक्तिगत जीवनको लागि मात्रै नभएर हाम्रो आज परिवारहरूलाई, हाम्रो फ्यामिलीहरूको लागि पनि अनि हामीले चाहिँ यसरी गरिरहेका छौँ घाँस बास कपासको लागि। र हाम्रो आत्मिक जीवनको लागि अनि हामीले कतिको फिक्री गरिरहेका छौँ त? हामीले शारीरिक जीवनको लागि त एकदमै फिक्री गर्दछौँ। हामीले बस्न चाहिन्छ नै, एउटा राम्रो घर बनाउन मन लाग्छ, हामीले मिठो मिठो खान मन लाग्छ, राम्रो कपडाहरू लगाउन मन लाग्छ हो नि। हाम्रो आत्मिक जीवनलाई चाहिँ के चाहिँदैन होला? जब हामीले तपाईँले मैले ख्रिस्टलाई विश्वास गऱ्यौँ अनि ख्रिस्टका सन्तान भयौँ अनि हामी एउटै परिवारका भएका छौँ अनि हाम्रो आत्मिक जीवनको लागि पनि केही कुराहरू चाहिन्छ होला नि त होइन। अनि के हामीले हाम्रो शारीरिक कुरालाई हाम्रो जति हामी त्यसको पछाडि दौडिन्छौँ, खानको लागि, हाम्रो बासको लागि, कपडाको लागि, के हाम्रो आत्मिक जीवनको लागि चाहिने कुराहरूतर्फ चाहिँ हामी कतिको दौडेका हुन्छौँ त? मलाई लाग्छ अनि हामी विदेशमा छौँ अनि त्यति साह्रै हामी चाहिँ त्यति साह्रो हामी सोच्दैनौँ होला होइन। सायद मैले पनि त्यति साह्रो चाहिँ ती कुराहरू चाहिँ अनि सिरियसली लिँदिनँ होला। स्वाभाविकै हो ती कुराहरू होइन मानिस जातिको। तर पनि आज तपाईँहरूमा के उत्साह दिन चाहन्छु भने अनि मैले जुन कुराहरू आशिष पाएँ, आज हामीले जसरी हाम्रो शारीरिक जीवनको लागि हामी फिक्री गर्दछौँ अनि हाम्रो आत्मिक जीवनको लागि पनि हामीले त्यसै अनुसारले फिक्री गर्नु चाहिँ जरुरी छ है। बुझ्दै हुनुहुन्छ? हामी एकछिन खाना नपाउँदाखेरि, शरीरको निम्ति खाना नपाउँदा छटपट लाग्छ अनि हाम्रो आत्मिक जीवनको लागि पनि हामीले आत्मिक भोजन खान पाएनौँ भने चाहिँ हामी त्यस्तै प्रकारको छटपटता हाम्रो जीवनमा चाहिँ हुनु आवश्यक छ र हामी चाहिँ त्यसको तृष्णा गर्नु चाहिँ जरुरी छ। अनि हाम्रो शारीरिक जीवनको लागि हामीलाई चाहिने नहुने कुराहरू हामीले हेऱ्यौँ, घाँस बास कपास। अनि हाम्रो आत्मिक जीवनलाई चाहिँ चाहिने त्यस्तै अनि केही कुराहरू छ। अनि तपाईँहरूले भनिदिनुहोस् के होला त? हजुर धन्यवाद ओली भाइलाई। प्रार्थना, सङ्गति, आराधना धेरै हुन्छ। भन्नुहोस्। जसरी तपाईँले मलाई शरीरमा अनि घाँस बास कपासको आवश्यकता पर्दछ
एकदमै नभई हुँदैन। हामीले खान पायो भने हामीलाई हामी बिरामी हुन्छौँ, सायद हामी एकदमै होइन काम गर्न नसक्ने हुन्छौँ, हामी उठ्न हिँड्नै नसक्ने हुन्छौँ, हामीलाई बास भएन भने हामीलाई सुरक्षित हामी रहन सक्दैनौँ होइन। अनि कपडा भयो भने हामी जाडोमा हामी न्यानो पाउन सक्दैनौँ, हाम्रो लाजर हुन्छ मान्छेको अगाडि। अनि त्यस्तै आज तपाईँ र मेरो जीवनमा, आत्मिक जीवनमा हामीले चाहिने मैले 3वटा कुरा लिएर आएको छु। मैले हेर्दै थिएँ अनि मलाई जुन कुरा आशिष लाग्यो, आज हामी संसारको कुराको लागि चाहिँ हाम्रो शरीरको कुराको लागि एकदमै धेरै फिक्री गरिरहेको हुँदछौँ होइन। खाइ नखाइ ओभर टाइम गरी हामी काम गरिरहेको हुँदछौँ हो नि होइन। गर्छै गर्दैन हामीलाई हामीले घरहरू बनाएका छौँ, ऋणहरू छ, हामी खाइ नखाइ ओभर टाइम गरेर पैसा जोगाएर शरीरको लागि कस्तो तरिकाले हामी दुःख गरिरहेका छौँ। अनि मैले हेर्दै थिएँ, विचार गर्दै थिएँ, अनि आज अनि तपाईँ र मैले चाहिँ हाम्रो आत्मिक जीवनको लागि चाहिँ कतिको फिक्री गरेका छौँ त, कतिको दौडेका छौँ कि फ्राइडे मात्रै सङ्गति आउने जाने। आज तपाईँ र म चाहिँ एउटा दौडमा छौँ, हामी चाहिँ त्यो दौडमा हामी घुसिसकेका छौँ। त्यो सबैजना दौडिने लाइनमा हामी खडा छौँ, हामी दौडिन सुरु गरिसकेका छौँ। अनि त्यो दौड पुरा गर्ने चाहिँ हाम्रो अनि लक्ष्य चाहिँ हो कि होइन। त्यो दौड पुरा गरेर अनि त्यो मुकुट पाउने हाम्रो लक्ष्य हो नि हो कि बिना लक्ष्य त्यतिकै भाग मात्रै लिन्छु म दौडमा रमाइलोको लागि, यसो अरूलाई साथ दिनको लागि मात्रै, त्यसरी भाग लिएका छौँ छैन नि। आज तपाईँ मेरो लक्ष्य छ होइन, ख्रिस्टमा एउटा बलियो भएर ख्रिस्टमा सँगै भएर जिएर चाहिँ अन्त्यमा चाहिँ त्यो दौड पुरा गरेर त्यो मुकुट पाउने हाम्रो योजना, हाम्रो लक्ष्य छ। आमेन। सुत्नु भएको त छैन है, सुत्नु भएको छैन नि। अनि हामी त्यो दौडमा छौँ, हामी सबैजना दौडमा छौँ र हाम्रो लक्ष्य चाहिँ त्यो हुनुपर्दछ कि त्यो मुकुट प्राप्त गर्ने। हामी चाहिँ संसारिक दौडमा चाहिँ कसैले चाहिँ त्यो कोटा नपुगेको हिसाबले त्यो मान्छे पुगेन भने पनि त्यहाँ चाहिँ जसलाई पनि ल भाग लिँदैन भन्ने हिसाबले चाहिँ उनीहरू त्यहाँ पुर्याउनलाई चाहिँ भाग लिँदछन्। उनीहरूले चाहिँ रमाइलोको लागि पनि भाग लिँदछन् होइन। र फसे हुने छैन, त्यो त्यहाँ मलाई पुग्न छैन, इनाम पाउनु छैन, म यसो रमाइलो लागि भनेर उनीहरू भाग लिँदछन्। तर तपाईँले मेरो आत्मिक दौडमा चाहिँ हामी चाहिँ त्यसरी त्यही हिसाबले हामी यो दौडमा हामी छौँ भने चाहिँ हामी चाहिँ अनि गलत गर्दैछौँ। भाग लिन सक्दछौँ तर पनि हाम्रो जीवनमा चाहिँ हामीले पाउनुपर्ने आशिषहरू अनि पाउनुपर्ने ती सबै कुराहरू चाहिँ हामीले चाहिँ प्राप्त गरिरहेका हुँदैनौँ। अनि हाम्रो क्रिस्चियन जीवनमा, आत्मिक जीवनको लागि चाहिने त्यस्तै आधारभूत अनि मैले 3टा कुराहरू म तपाईँको माझमा लिएर आएको छु। प्रार्थना, बाइबल अध्ययन अनि सङ्गति। होइन, यो मलाई लाग्छ हामी सबैजनासँग छ, हामी सबै गर्दैछौँ हो नि। कति समय हामी ड्युटीमा होइन, हामी विदेशमा छौँ, कामहरू गर्नुपर्दछ, तर पनि त्यही अनुसारले समय निकालिकन हामी चाहिँ यी कुराहरू चाहिँ हाम्रो जीवनमा हामीले लगाउँदै आइरहेका छौँ अवश्य पनि छौँ। अनि जसरी हामीले शरीरमा चाहिँ हामीलाई ती कुराहरू नपाइ हुँदैन, अनि हामीले यसो विचार गऱ्यौँ भने हाम्रो आत्मिक जीवनको लागि पनि अनि यी 3वटा कुराहरू चाहिँ मलाई लाग्छ अनि नभई नहुने कुरा हो। प्रार्थना, बाइबल अध्ययन अनि सङ्गति। तपाईँ र ममा चाहिँ अनि यी कुराहरू भएन भने चाहिँ जसरी हामीले शरीरको शारीरिक कुराहरूको अभाव हुँदाखेरि हामी समस्यामा पर्दछौँ। अनि त्यस्तै समस्याहरूमा पनि हाम्रो आत्मिक जीवनको ती कुराहरूमा पनि हामी समस्यामा पर्न सक्दछौँ यी कुराहरू तपाईँ मेरो जीवनमा भएन भने। अनि गएको हप्ता पनि हामीले हाम्रो एल्डर राजु दाइबाट हामीले सुन्दै थियौँ प्रार्थनाको बारेमा हो। के थियो? 3टा प्रभुको प्रार्थना, के थियो? व्यक्तिगत प्रार्थना होला, अनि अर्को मेन 3वटा चाहिँ ल्याउनु, त्यसमा थुप्रै थियो। एउटा प्रभुको प्रार्थना होला, व्यक्तिगत प्रार्थना, अनि एउटा चाहिँ प्रार्थनामा बाइबलको प्रयोग होइन। सायद 3टा कुराहरू चाहिँ उहाँले चाहिँ अरू पनि लिएर जोड्नु भएको थियो। गएको हप्ता नि हामीले प्रार्थनाको विषयमा हामीले सुन्दै थियौँ, प्रार्थना के हो अनि कसरी होइन कसरी गर्ने। अनि आज मैले त्यही कुराहरू तपाईँको माझमा ल्याएको छु। हाम्रो इसाई जीवनमा चाहिने एकदमै आत्मिक जीवनमा चाहिने एकदमै महत्त्वपूर्ण 3वटा कुराहरू लिएर आएको छु। फर्स्टमा प्रार्थना। अनि प्रार्थना भनेको अस्ति गएको हप्ता नै हामीले सुन्दैछौँ, प्रार्थना भनेको के थियो?
प्रभुसँग बातचित गर्ने हो, उहाँसँग बातचित गर्ने। तपाईँ र हाम्रो परिवारहरू हुनुहुन्छ है। अनि जब हामी परिवारबाट टाढा छौँ, अनि जब हामी सधैँ तपाईँहरू फोन गर्नुहुन्छ नि होइन, हाम्रो परिवारहरूसँग हामी फोन गर्छौँ, कुरा गर्छौँ होइन, हाम्रो परिवारहरूसँग होइन, बातचित गर्छौँ नि होइन। अनि एक दिन हामीसँग एक दिन बात भएन भने कस्तो हुन्छ हाम्रो, तपाईँहरू मलाई हो, एक दिन हाम्रो परिवारसँग बातचित भएन भने तपाईँहरू मलाई लाग्छ के भयो होला होइन, आज त फोनै लागेन, एकदमै अरूलाई कता कता ट्राई गर्छौँ होइन, हो नि। अनि प्रार्थना भनेको बातचित गर्नु हो। आज तपाईँहरू म चाहिँ टाढा छौँ अनि हाम्रो परिवारसँग हामी जसरी एकदमै हामी कुरा गरिराख्दछौँ अनि हामी सम्बन्धमा रहन्छौँ अनि उहाँको हालखबर हामीले बुझ्न सक्दछौँ, परिवारमा के छ, अनि हाम्रो खबर उहाँहरूलाई हामी भन्न सक्दछौँ होइन, सबैजना खुसी हुन्छौँ। अनि जब हामी कुरा हुँदैन हामी निराशमा हुन्छौँ। अनि प्रभुसँग पनि त्यही हो, प्रार्थना बातचित गर्नु नै हो। जसरी हाम्रो परिवारहरूसँग हामी बातचित गर्दछौँ, आज तपाईँ र म चाहिँ हाम्रो अनि प्रभुसँग प्रार्थना गर्नु चाहिँ एकदमै जरुरी छ। यदि तपाईँ म प्रभुसँग बातचितै गर्दैनौँ भने अनि प्रभुलाई कसरी थाहा हुन्छ हामीलाई के समस्या छ, हामी कुन अवस्थामा छौँ, थाहा हुन्छ? प्रभुले देख्नुहुन्छ, उहाँ सबै कुरा देख्नुहुन्छ, उहाँ सबै कुरा उहाँको अधीनमा छ, उहाँ सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ, उहाँले देख्नुहुन्छ। तर उहाँले चाहिँ पर्खनुहुन्छ कि कहिले मसँग आएर बातचित गर्छ है, मेरो छोरा कहिले आएर मसँग बातचित गर्छ अनि मेरो दुःखहरू पोख्दछ। तपाईँ र म चाहिँ बातचित गर्नु चाहिँ जरुरी छ। जब बातचित गर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ अवश्य पनि कामहरू हुन्छ। हामी मत्ती 4:4 हामी पाउँदछौँ, माफ गर्नुहोस्, मत्ती 26:41 है। अनि यो प्रार्थना चाहिँ हाम्रो एउटा क्रिस्चियन जीवनको चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, एकदमै महत्त्वपूर्ण कुरा यो चाहिँ। अनि यहाँ यसरी पाउँदछौँ, जागा रहो, प्रार्थना गर र परीक्षामा नपर, आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। अनि प्रार्थना तपाईँ र मलाई किन आवश्यक छ त? यो प्रार्थना चाहिँ एउटा इसाई जीवनको चाहिँ एउटा खम्बा जस्तै हो। यसबाट चाहिँ सबै कुरा चाहिँ अडिएको हुँदछ। अनि हाम्रो त्यही कुरा अनि यस खण्डमा हामी पाउँदछौँ, जागा रहो, प्रार्थना गर। प्रार्थना किन आवश्यक रहेछ त? होइन, परीक्षामा नपर्न, जब हामी शारीरिक खाना खान पाउँदैनौँ, हामीलाई विभिन्न समस्याहरू हाम्रो जीवनमा उत्पन्न हुन्छ, समस्याहरू आउँदछ। अनि जब हाम्रो इसाई जीवनमा जब प्रार्थना हामीमा छैन भने चाहिँ अनि हामी परीक्षामा पनि पर्न सक्दछौँ। विभिन्न किसिमका आत्मिक जीवनमा समस्या हुनुको साथै शारीरिक जीवनमा पनि समस्याहरू झेल्दछौँ हामी। र हाम्रो इसाई जीवनमा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। र हामी अर्को खण्डलाई हामी हेर्नेछौँ, फिलिपी 4:6 पनि हामी हेर्नेछौँ। यो किन महत्त्वपूर्ण छ तपाईँ मेरो जीवनमा? यहाँ यसरी लेखेको छ, फिलिपी 4:6 कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। कुनै कुरामा चिन्तित नहो। अनि प्रार्थना तपाईँ र मेरो जीवनमा किन आवश्यक छ आज विश्वासीको जीवनमा? बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहै छ होइन, तर पनि मैले पाएको कि आशिषहरू म तपाईँको माझमा बाँड्न चाहन्छु। तपाईँहरूले सायद यो कुराहरू पहिला पनि सुनिसक्नु भएको छ होला, तर पनि जब हामी यसलाई पढ्दै जान्छौँ, बुझ्दै जान्छौँ अनि हामी अलग अलग तरिकाले हामी आशिषहरू पाउँदै जान्छौँ। अनि यहाँ यसरी हामी पाउँदछौँ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। अनि प्रार्थना भनेको त्यही हो। हाम्रो जब समस्याहरू आउँदछ अनि हामी कति समय हामी चिन्तित हुँदछौँ, अवश्य पनि आउँछ तपाईँ मेरो जीवनमा समस्याहरू, कति फाइनेन्सियली समस्याहरू आउन सक्छ, परिवारको समस्याहरू आउन सक्दछ, हामी कामहरू गर्दैछौँ, हाम्रो कामको समस्याहरू हाम्रो जीवनमा हामी आउन सक्दछौँ, हाम्रो साथीभाइहरूबाट
होइन। विभिन्न किसिमका यस्ता चिन्तित हुने कुराहरू हामी तपाईँ र मेरो जीवनमा आउनु स्वाभाविकै हो। र यो समयमा चाहिँ हामी चाहिँ कसरी हामीले चाहिँ यसलाई लिएका छौँ, कस्तो तरिकाले हामीले यसलाई चाहिँ प्रभुसँग चाहिँ हामीले कस्तो तरिकाले हामीले यसलाई चाहिँ उहाँसँग जाहेर गरेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। समस्या तपाईँ मेरो जीवनमा आउँछन्, तर ती समस्याहरूलाई चाहिँ हामीले चाहिँ कसरी लिएका छौँ र प्रभुसँग चाहिँ कसरी हामी बातचित गरिरहेका छौँ त। यदि बातचित गर्दैनौँ भने चाहिँ त्यो समस्याले चाहिँ हामीलाई झेल्दै जान्छ, अझै अर्को समस्या थप्दै जान्छ अनि अन्तमा हामी चाहिँ पछि हट्दै हाम्रो जीवन चाहिँ एकदमै जटिल अवस्थामा पुगिरहेको हुँदछ हो। तपाईँहरूमा हाम्रो परिवारसँग, हाम्रो श्रीमतीसँग हामी एक दिन नबोलाउँला, दोस्रो दिन नबोलाउँला, 5 दिन 6 दिन 1 हप्ता महिनै नबोलाउँ, अनि बिस्तारै त्यहाँ के हुन्छ, त्यहाँ समस्याहरू उत्पन्न हुँदै जान्छ अनि सम्बन्ध टाढिँदै जान्छ र कति संसारमा हेर्ने त्यस्तो कुराहरू भइरहेको छ। सम्बन्धहरू टुटेको छ सम्बन्धहरू, र त्यसको लागि चाहिँ हामी सधैँ सम्बन्धमा हुनु पऱ्यो, बातचित गरिरहनु पऱ्यो। र तपाईँ मेरो आत्मिक जीवनमा पनि हामी एउटा उत्साहित अनि एउटा आशिषित जीवन दिन चाहन्छौँ होइन। अनि हरेक परिस्थितिमा हामी खुसी साथ जिउन चाहन्छौँ भने चाहिँ हाम्रो प्रभुसँगको सम्बन्धमा पनि हामी बातचित गर्दै उहाँमा नजिक रहनु चाहिँ जरुरी छ। आमेन। हामी एक दिन प्रार्थना नगरौँला अनि एक दिन उहाँसँग बातचित नगरौँला होइन, अनि फेरि अर्को दिन गर्दा अनि हाम्रो जीवन चाहिँ एकदमै जटिल अवस्थामा पुगिसकेको हुन्छ, हाम्रो आत्मिक जीवन। र हामी कोसिस गर्नेछौँ होइन, कुनै समय हामीमा त्यो यस्तो कुराहरू पनि आइपर्दछ, हामी एकदमै गाह्रो परिस्थितिमा हामी हुँदछौँ कति समय चाहिँ, जुन कुरा हामीले सोच्न पनि सक्दैनौँ। तर पनि हामी चाहिँ ती कुराहरूबाट हरेस नखाएर चाहिँ अनि हाम्रो प्रभुसँगको सम्बन्धमा चाहिँ उहाँसँग बातचित गर्न चाहिँ नछोडौँ। आज एक दिन थोरै गरौँला, तर पनि अर्को दिनबाट फेरि हामी सुरुवात गर्नेछौँ। अनि तब मात्र तपाईँ र मेरो जीवनमा अनि यी सबै परिस्थितिहरूबाट हामी विजय हामीले अवश्य पनि पाउनेछौँ। तर यी सबै परिस्थितिहरूबाट जिउँदै गर्दा हामीलाई साहस मिल्नेछ, उत्साह मिल्नेछ। अनि त्यो कठिन परिस्थितिहरूमा हामीलाई जिउनलाई चाहिँ हामीलाई तपाईँ र मलाई उत्साह मिल्नेछ। त्यसै गरी 1 थिस्सलुनिके 5:17 पनि हामी हेर्नेछौँ। सायद छैन कि मलाई लाग्छ। 1 थिस्सलुनिके 5:17 है, म पढिदिन्छु, ठिकै छ। यसरी लेखेको छ 1 थिस्सलुनिके 5:17 हाम्रो सायद आउनु पनि सक्छ। के छ? निरन्तर हामी त्यही कुराहरू पाउँदछौँ। प्रार्थना भनेको उहाँसँग बातचित गर्ने कुराहरू हामीले अस्ति गएको हप्ता नै हामीले हेर्दै थियौँ। अनि निरन्तर उहाँसँग बातचित गर्नु भन्ने कुरा हामी यहाँ पाउँदछौँ। हामी प्रार्थना नभनौँ अहिलेलाई, उहाँसँग निरन्तर बातचित गर, निरन्तर बातचित गर। अनि त्यही कुरा हामी पाउँदछौँ। यो चाहिँ हाम्रो क्रिस्चियन जीवनमा एकदमै नभई नहुने कुरा हो। अनि त्यस्तै 2 इतिहास 7:14 पनि हामी पाउँदछौँ। म पढिदिनेछु 2 इतिहास 7:14 पनि मलाई एकदमै मनपर्छ यो खण्ड चाहिँ। यसरी लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। मलाई एकदमै मनपर्छ यो पद। अनि यहाँ पनि त्यही कुरा हामी पाउँदछौँ। अनि तपाईँहरूमा चाहिँ उहाँको आफ्नै नाउँ दिएको प्रजाहरू हौँ है, हामी चाहन्छुने व्यक्तिहरू होइनौँ हो। हामी चाहिँ उहाँको आफ्नै नाउँ दिएको हामी उहाँको प्रजाहरू हामी हौँ। अनि हामी त्यही कुराहरू पाउँदछौँ। अनि आफैलाई नम्र पारेर प्रार्थना गर्छ
नम्र पारेर आफूलाई नम्र पारेर उहाँसँग बातचित गर्दछ। तपाईँमा हाम्रो परिवारसँग बातचित गर्दाखेरि कि हामी के झर्केर कराएर त्यसरी बातचित गर्छौँ त्यसरी घरिघरि त गर्छ होला है। परिवारलाई रिस उठाएको बेलामा कराउँछ होला हो। तर हामी प्रायः चाहिँ होइन, कति समय हामी सम्झाउनु पर्छ होइन, कति गलत गरेको हामी कराउँछौँ पनि, त्यो आफ्नो ठाउँमा छ। तर पनि एक हिसाबले हामी प्रायः चाहिँ एकदमै हाम्रो परिवारसँग हामी एकदमै खुसी साथ नम्र साथ हामी बोल्दछौँ हो, मायाले बोल्दछौँ। र प्रभु त्यही चाहनुहुन्छ, आफूलाई नम्र पारेर अनि मसँग बातचित गर्दछ। अनि बातचित गरेर मात्रै होइन, अनि उहाँलाई खोजेर अनि हाम्रो सबै दुष्ट चालबाट जब फर्किन्छ अनि उहाँले चाहिँ हाम्रो प्रार्थना सुन्नुहुनेछ। हामी प्रार्थना त गर्दछौँ, र हामी यहाँ यो खण्डबाट हामीलाई के कुरा सिकाउँदछ भने प्रार्थना त गर्दछौँ, तर हामी चाहिँ प्रार्थना गर्नलाई पनि हामी चाहिँ कति कुराहरू चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, नम्र पारेर है, उहाँलाई खोजेर दुष्ट चालबाट फर्केर त्यसरी चाहिँ हामी प्रार्थना गर्नुपर्ने रहेछ। हतारमा होइन, जब हामीलाई चाहिन्छ खाँचो पर्दछ तब मात्र प्रार्थना गर्ने, अनि एउटा स्वार्थी हिसाबले होइन, तर आफूलाई नम्र पारेर जब हामी चाहिँ उहाँसँग बातचित गर्दछौँ, हाम्रो सबै दुष्ट चालबाट फर्केर ती कुराहरू छोडेर जब हामी उहाँसँग बातचित गर्दछौँ अनि उहाँले हाम्रो प्रार्थना सुनेर अनि हामीलाई चाहिँ आशिष दिनुहुने साथै अनि हाम्रो देशलाई पनि उहाँले स्वस्थ पार्ने कुराहरू हामी पाउँदछौँ। अनि त्यही प्रार्थनाको विषयमा हामी यस खण्डमा पाउँदछौँ। बुझ्दै हुनुहुन्छ प्रार्थना किन चाहिने रहेछ तपाईँ मेरो जीवनमा? किन चाहिने रहेछ? उहाँसँग सम्बन्धमा रहनलाई, उहाँसँग सम्बन्धमा रहिरहनलाई बातचितै हो प्रार्थना भनेको। उहाँसँग बातचित गर्नु हो। बातचित गर्नु भनेको उहाँसँग हामी नजिक भइराख्ने कुराहरू हो। जसरी हामी अब संसारमा हाम्रो हेर्ने भने हामी साथीभाइहरूसँग हाम्रो यदि हामी अझै बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो भन्दैन, हामी बातचित गरिराख्दछौँ, सम्बन्धमा रहिरहन्छौँ होइन। कति 1-2 सालसम्म उहाँहरू सम्बन्धमा रहेर पछि बिहा गर्नुहुन्छ, उहाँहरू चाहिँ एकदमै सम्बन्धमा रहिरहनुहुन्छ, बातचित गरिरहनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो तपाईँले मेरो जीवनमा पनि प्रार्थना चाहिँ यस कारणले महत्त्वपूर्ण छ कि हामी उहाँसँग सम्बन्धमा रहन सकौँ, कि हाम्रो सम्पूर्ण कुराहरू चाहिँ उहाँलाई जानकारी गराउन सकौँ। आज मलाई यस्तो भएको छ, मलाई यो यस्तो खाँचो छ, यस्तो समस्या छ। र अर्को कुरा हामी हेर्नेछौँ अनि बाइबल अध्ययन। हामीले पहिलोमा हेऱ्यौँ प्रार्थना र अर्कोमा हामी हेर्छौँ बाइबल अध्ययन। अनि कस्तो लाग्छ तपाईँहरूलाई? यो पनि नभइ नहुने कुरा हो नि होइन? बाइबल अध्ययन पनि एकदमै नभइ नहुने कुरा। यो चाहिँ मैले चाहिँ यो चाहिँ एउटा आत्मिक भोजनको रूपमा लिएर आएको छु। यो चाहिँ एउटा आत्मिक भोजन हो। जब तपाईँ र म समस्यामा पर्दछौँ अनि संसारमा हेर्ने हो भने हामी चाहिँ जब हामी केही कुरा खाँचो पर्दछ हामीलाई चाहिँ अनि हामी चाहिँ अनि एउटाले अर्कालाई हामी अनि गुहार्न पुग्दछौँ है। मैले पनि कति समय चाहिँ जब मलाई समस्या पर्दछ, केही कुरा खाँचो पर्दछ अनि सबभन्दा पहिले चाहिँ मैले पनि अनि संसारको सहायताहरू खोज्न पुग्दछु। अनि मान्छेको स्वभाव यो चाहिँ हामी आत्तिन्छौँ, हामी हतालिन्छौँ, अनि के गर्ने, कता पाइन्छ होइन, कताबाट पाइन्छ भने हामी चाहिँ संसारको कुराहरूमा हामीले अनि पहिला चाहिँ गुहार्न पुग्दछौँ। साथीभाइलाई होस् होइन, सायद कतै होस्, अनि हामी चाहिँ संसारमा अनि ती कुराहरू चाहिँ हामी गुहार्न पुग्दछौँ। तर तपाईँले मैले चाहिँ गर्नुपर्ने काम चाहिँ के रहेछ त? बाइबल यो है, बाइबल रहेछ, परमेश्वरको वचन। कति समय हामी निराशमा हुँदछौँ, अप्ठ्यारोमा पर्दछौँ अनि हामी चाहिँ एकदमै होइन, एकदमै त्यो यस्तो गाह्रो परिस्थितिहरू हामी चाहिँ अनि मानिसहरूबाट सान्त्वना पाउन खोज्दछौँ होइन। कसैले आएर मलाई चाहिन्छ, त्यो पनि ठाउँमा छ होइन, चाहिन्छ, सपोर्ट चाहिन्छ। हामी अहिले पछि आउँछ, सङ्गतिकोमा आउँछ त्यो कुरा, चाहिन्छ त्यो पनि। तर हाम्रो सबभन्दा पहिला चाहिँ तपाईँ र मैले खोज्नुपर्ने चाहिँ यो हो, परमेश्वरको वचन। आत्मिक जीवन देख्नुहुन्न, सायद म आत्मिक सुकिराख्नु भएको छ कि भित्रभित्र आत्मामा हामी देख्दैनौँ यो कुरा चाहिँ होइन। तर हामीले व्यक्तिगत महसुस त गर्छौँ होला सायद
होइन, व्यक्तिगत महसुस गर्छौँ। र अनि त्यसको लागि चाहिँ यो चाहिँ परमेश्वरको वचन चाहिँ एकदमै आवश्यक छ र त्यही कुरा हामी पाउँदछौँ। र यो त्यस कारणले तपाईँ मेरो जीवनमा एकदमै महत्त्वपूर्ण कुरा छ। तपाईँलाई निराशामा यसले आशा दिँदछ होइन। अशान्ति भएको बेलामा बाइबल पढ्नुहोस् होइन, तपाईँले मलाई शान्ति दिँदछ अशान्तिमा। कति समय खाँचोमा हुँदछौँ हामी होइन, परमेश्वरले एउटा हामीलाई त्यही समयमा नजुटाए पनि हामीलाई उहाँले उत्साह दिनुहुन्छ, धैर्य गर्ने शक्ति दिनुहुन्छ। जब हामी यो कुरा हेर्दछौँ नि, हाम्रो कठिन परिस्थितिहरूमा हामीले जिउनलाई, हाम्रो कठिन परिस्थितिहरूमा हामी हिँड्नलाई चाहिँ यसले चाहिँ तपाईँ मलाई अनि साहस दिँदछ, शक्ति प्रदान गर्दछ। भन्ने बित्तिकै तपाईँले मैले नपाउँला होइन, तर पनि तपाईँले मलाई केही छिन त्यो पाउने जेलसम्म चाहिँ शक्ति चाहिँ यसले दिँदछ। अनि भजन सङ्ग्रह 19:7 पनि हामी पाउँदछौँ। भजन सङ्ग्रह 19:7 परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुको कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। है, परमप्रभुको व्यवस्था, परमप्रभुको वचन चाहिँ सिद्ध छ अनि प्राणलाई पुनर्जीवित गराउने। किन आवश्यक छ त आज यो वचन चाहिँ तपाईँले मलाई? हाम्रो प्राणलाई पुनर्जीवित गराउनको निम्ति चाहिँ यो चाहिँ एकदमै खाँचो छ। फेरि नयाँ बनाउनलाई, हाम्रो प्राणलाई, हाम्रो आत्मिक जीवनलाई फेरि पनि नयाँ बनाउनलाई, दिनदिनै नयाँ बनाउनलाई। अनि प्रभुको वचन चाहिँ तपाईँले मेरो आत्मिक जीवनको निम्ति खाँचो छ। म छिटो जानेछु है, हाम्रो प्रभु भोजको कार्यक्रम पनि छ। बुझ्नुभयो? हाम्रो दिनदिनको जीवनमा हामी नयाँ हुँदै उहाँसँग बढ्नलाई पनि अनि वचनको खाँचो छ। अनि यो वचन चाहिँ एउटा तरवार पनि हो। अनि हिब्रू 4:12 हामी पाउँदछौँ। हिब्रू 4:12 हामी पाउँदछौँ। राखेको छ राजु? अनि हामी त्यही कुराहरू पाउँदछौँ। परमेश्वरको वचनको विषयमा हामी यहाँ पाउँदछौँ। हिब्रू 4:12 यसरी लेखेको छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई, त्यसका जोर्नी र हाडको गुदीसम्मलाई भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। किन वचन चाहिँ तपाईँ मेरो जीवनमा, आत्मिक जीवनको लागि आवश्यक रहेछ त? परमेश्वरको वचन चाहिँ जीवित छ, यसले चाहिँ क्रियाशील छ, यसले चाहिँ तपाईँ मेरो जीवनमा अवश्य पनि काम गर्दछ, हामी पाउँदछौँ। अनि मैले मेरो व्यक्तिगत तर्फबाट भनेको किनेको चाहिँ वचनमा नै हामीले पाउँदछौँ। हेर्नु, तपाईँहरूले पढ्न सक्नुहुन्छ यहाँ, किनकि परमेश्वरको वचन जीवित छ। जीवित भनेको बुझ्नुहुन्छ नि, काम गर्ने हो। त्यो चाहिँ मर्नेले चाहिँ के काम गर्ने, सास नहुनेले काम गर्ने। यो चाहिँ जीवित छ, यसले चाहिँ अवश्य पनि तपाईँ मेरो जीवनमा काम गर्छ। यो चाहिँ एउटा क्रियाशील हुन्छ भनेर पाउँदछौँ। एउटा दुईधारे तरवारभन्दा नि धारिलो है, हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ है। तपाईँ र मैले चाहिँ अनि यो वचनद्वारा चाहिँ हाम्रो हृदयका, हाम्रो विचारहरू, हाम्रो इच्छाहरू पनि हामीले अनि जाँच्न सक्दछौँ। जब हामी यो जीवित वचनलाई हामी पढ्दछौँ, हामी जीवित वचनलाई हामी मनन गर्दछौँ, यसमा हामी गहिरिन्छौँ, यसमा हामी एउटा हाम्रो एउटा पढ्दाखेरि पनि हामीले एउटा नर्मल हिसाबले होइन कि हामी सर र पढ्यो होइन, तर हामीले यसलाई पढ्दछौँ, मनन गर्दछौँ होइन। यसलाई हाम्रो 18मा हामी पढ्दैथ्यौँ होइन, व्याख्या गर्ने, यसलाई व्यवहारमा लाउने, त्यो हिसाबले जब हामी यसलाई एउटा बेग्लै तरिकाले एउटा चिन्तित, एउटा सिरियस तरिकाले हामी पढ्दछौँ नि, गहन तरिकाले हामी यसलाई लिँदछौँ भने यसले त तपाईँ मेरो जीवनमा अवश्य पनि काम गर्दछ। अनि एफिसी 6:17 पनि हामी पाउँदछौँ।
एफिसी 6:17 हामी पाउँदछौँ। यहाँ यसरी लेखेको छ, मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ जो चाहिँ परमेश्वरको वचन हो। मुक्तिको टोप लगाओ, पवित्र आत्माको तरबार ल्याओ जो चाहिँ के रहेछ? परमेश्वरको वचन। के हो मुक्तिको टोप भनेको र तरबार भनेको के रहेछ? हामी लास्टमा पाउँछ नि जो चाहिँ अनि परमेश्वरको वचन हो अरे, होइन र? मुक्तिको टोप अनि तरबार हो। टोप भनेको के हो? यो सुरक्षा गर्ने कुरा होला होइन? टोप भनेको ढाल जस्तै होला होइन? मुक्तिको टोप लगाओ र पवित्र आत्माको तरबार ल्याओ। टोपले चाहिँ हामीलाई सुरक्षा रहन हामीलाई सहायता गर्छ। तरबारले चाहिँ हाम्रो शत्रुहरूलाई काट्नलाई, मार्नलाई अथवा धपाउनलाई हामीलाई सहायता गर्छ हो। अनि जुन यो दुईवटा कुरा चाहिँ के रहेछ? परमेश्वरको। अनि तपाईँ र मेरो जीवनमा, हाम्रो आत्मिक जीवनमा चाहिँ किन आवश्यक रहेछ त वचन? यो चाहिँ वचन चाहिँ ढाल रहेछ तपाईँ र मेरो लागि, अनि तरबार पनि रहेछ। ढालले चाहिँ हामीलाई आउने सबै कुराहरूको लागि हामी सुरक्षित रहन सक्छौँ भने, अनि जस्तै हामीलाई तरबारको रूपमा लिएको छ, अनि तरबारले चाहिँ हामीले आक्रमण गर्न आउने ती सबै ती शैतानका कुराहरूलाई होइन, ती कुराहरू चाहिँ काट्नलाई चाहिँ तरबारको काम पनि यसले गर्ने छ। त्यस कारणले आज तपाईँ र मेरो जीवनमा चाहिँ एउटा, तपाईँ र मेरो जीवनमा मात्रै नभएर सम्पूर्ण एउटा ख्रिस्टलाई विश्वास गर्ने ख्रिस्टियनहरूको लागि चाहिँ अनि वचन चाहिँ त्यस कारणले चाहिँ आवश्यक रहेछ हो। बुझ्दिनुहुन्छ? हामी सुरक्षित रहनलाई अनि वचनको आवश्यकता छ। अनि तेस्रोमा हामी हेर्छौँ अनि सङ्गति। बुझ्दिनुहुन्छ है? म अन्तिममा आइसकेको छु। अनि अन्तिममा छ तेस्रोमा सङ्गति। सङ्गति तपाईँ र मलाई किन चाहिन्छ? किन चाहिन्छ सङ्गति तपाईँ र मलाई? नजिकता रहनलाई सङ्गति चाहिन्छ। आत्मिक रूपमा बढ्नको लागि। अनि हजुर उत्साह, एउटा लेकर उत्साह होइन। अनि तपाईँ र म चाहिँ रुममा बसेर नि सङ्गति गर्न सक्छौँ नि होइन? अहिले त अनलाइनहरू पनि छ, सक्छौँ नि होइन? अनि हामी यहीँ किन भेला हुन्छौँ? किन यो सङ्गति हामीलाई चाहिन्छ त? अनि पहिलाको होइन, अनि कोरिन्थियन्सको अनि रोमीहरूको त्यो मण्डलीहरूलाई हेऱ्यो भने उनीहरू चाहिँ अनि सधैँ सङ्गतिमा भेला हुँदथे है, सधैँ सङ्गतिमा भेला हुँदथे। अनि उनीहरूका सबै कुराहरू साझा हुँदथे होइन? अब जस्तै कसैले केही कुरा खाँचो छ अनि उनीहरूले सबैले बाँडचुँड गर्दथे, उनीहरू प्रेममा रहँदथे हो। अनि एउटाले अर्कालाई के खाँचो छ अनि त्यसरी उनीहरूले सबैले बाँडचुँड गर्दथे। यसरी उनीहरू चाहिँ त्यसरी रहँदथे। सङ्गति चाहिँ किन चाहिन्छ त? एउटा सहायता पाउनलाई होइन, उत्साह पाउनलाई। तपाईँ म रुममा बसेर नि सङ्गति गर्न सक्दछौँ नि होइन? हामी यसरी समूहमा किन भेला हुनु पर्दा? हामी ख्रिस्टका मण्डलीहरू हामी रुममा बसेर नि कतिले त्यो पनि सोच्छन् होला, रुममा बसेर नि सङ्गति गर्न सक्छु, प्रभुसँग नजिक हो नि त हो नि, उहाँलाई आराधना गर्ने हो, उहाँसँग सम्बन्धमा रहने हो। ठिकै हो, नराम्रो पनि होइन, कतिले गर्दै पनि आइरहेका छन्। तर आज तपाईँमा चाहिँ यसरी सङ्गतिमा भेला हुनु चाहिँ किन, यसरी सामूहिक रूपमा यसरी भेला हुनु चाहिँ किन जरुरी छ त? किन सङ्गतिको जरुरी छ? होइन, पासाङ भाइ रुममा बसेर सङ्गति गर्ला होइन, जब उसलाई केही कुरा खाँचो पर्दछ, ऊ अप्ठ्यारोमा हुँदछ अनि हामीलाई थाहा हुँदैन। हुनसक्छ उसलाई उत्साहको खाँचो हुनसक्दछ होइन, चाहिन्छ। मैले अघि कुरामा नि, अघि वचन अध्ययन, बाइबल अध्ययनमा नि हामीले हेर्दै थियौँ। तर यहाँ आएर चाहिँ अनि आउँदछ अनि हामीले चाहिँ एक अर्काको हामीलाई सहायताको पनि खाँचो छ। जसै हामी प्रभुसँग हाम्रो सम्बन्ध त छँदैछ होइन, अनि एउटले अर्कालाई उत्साह सहायता गर्नको लागि पनि हामीलाई सङ्गति चाहिँदछ हो। यदि म रुममै बसेर सङ्गति गर्छु, फ्राइडे आउँदैन होइन, अनि तपाईँहरूलाई अनि मेरो आत्मिक जीवनमा के चाहिएको छ? अब जस्तै हामी आउँदैछौँ अनि हामीलाई हप्तैभरि कसै होइन, एउटा हप्तामा हामीलाई हाम्रो अगुवाहरूले एक हिसाबले हामीलाई सिकाउनु हुँदछ होइन, वचनद्वारा, अनि हामी आशिषित हुन सक्दछौँ।
अर्को हप्ता हामीले अर्को अगुवाले सिकाउनुहुन्छ, हामी त्यही हिसाबले हामी आशित हुन सक्दछौँ। अनि तपाईँ मेरो हाम्रो दुःख पीडाहरू हामी यहाँ सेयर गर्न सक्दछौँ, एक्लै अर्कालाई हामी बताउन सक्दछौँ। कति समय हामीलाई सहायताको खाँचो हुँदछ, कति समय उत्साहको खाँचो हुँदछ। अनि ती सबैको लागि चाहिँ हामीलाई अनि एउटा त्यसको लागि पनि हामीलाई चाहिँ सङ्गतिको चाहिँ एकदमै आवश्यक छ। र प्रभु पनि यही कुरा चाहनुहुन्छ। हामी हिब्रू 10:25 हामी पाउँदछौँ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तपाईँ र मलाई बाइबलले पनि हामी वचनले पनि त्यही कुराहरू भन्दछ। तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। किन हामीलाई सङ्गतिको खाँचो छ त है? तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ। तपाईँ मलाई किन सङ्गतिको खाँचो छ त? अनि यो वचनले चाहिँ स्पष्ट गर्दछ। अनि प्रभुको दिनहरू नजिक आइरहेको छ, अनि एकदमै डरलाग्दो अनि होइन परिस्थितिहरू होइन, अनि यस्तो खराब दिनहरू नजिक आइरहेको छ। र यो समयमा चाहिँ तपाईँ र म चाहिँ डरले रुमै बसेर होइन रुमै बस्छ भनेर चाहिँ अनि सिकाएको छैन। रुमै बस्यो भने झन् होइन एउटा हामीलाई त्यो चिन्तित हिसाबले एउटा उत्साह हामी पाउँदैनौँ होइन, एउटाले अर्कालाई प्रोत्साहन दिने कुराहरू हुँदैन, झन् अप्ठ्यारो परिस्थितिमा हामी पुग्न सक्दछौँ। तर अनि वचनले हामीलाई सिकाउँदछ कि कतिजनाको बानी नभए पनि तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। र प्रभुको दिन नजिक आइरहेको हामीले देखेका छौँ अनि हामीले जानेका छौँ। अनि त्यसको लागि पनि हामी एउटाले अर्कालाई उत्साह हौसला अनि प्रोत्साहन दिँदै चाहिँ अनि त्यसरी भेला हुन चाहिँ हामी जरुरी छ। र यसले चाहिँ तपाईँ र म आफै पनि उहाँसँग नजिकमा हुन्छौँ र हामीले चाहिँ एक्लै अर्कालाई अनि उत्साह दिने, एक्लै अर्कालाई पनि प्रभुसँग सम्बन्धमा लैजाने काम चाहिँ गर्दछ। बुझ्दै हुनुहुन्छ? किन चाहिने रहेछ त यी तीनटा कुराहरू? प्रार्थना, के थियो? प्रार्थना, बाइबल अध्ययन, सङ्गति। यी कुराहरू चाहिँ किन चाहिने रहेछ तपाईँ र मलाई? बुझ्दै हुनुहुन्छ सायद है, बुझ्नु भएको छ। तर पनि अनि जसरी तपाईँ र म चाहिँ हाम्रो शारीरिक जीवनको लागि हामी यति फिक्री गर्दछौँ, एकदमै मेहनत गर्दछौँ होइन, परिवारदेखि टाढा आएर यसरी हामी कामहरू गर्दैछौँ त्यही घाँस कपासको लागि नै। अनि जसरी हामीले शारीरिक जीवनको लागि हामी फिक्री गर्दछौँ, अनि तपाईँ र मैले हाम्रो आत्मिक जीवनको लागि पनि त्यस्तै अनुसारले फिक्री गर्नु चाहिँ जरुरी छ। हाम्रो शारीरिक जीवनको लागि यसरी हामी चाहिँ फिक्री गरेको हुनाले चाहिँ हामीले यसरी दुःख गरेको हुनाले चाहिँ हामीले चाहिँ राम्रो घरमा बस्न पाएका छौँ, राम्रो मिठो खाना पाइरहेका छौँ, हाम्रो परिवारहरूलाई मिठो खाना दिइरहेका छौँ, हो, राम्रो लगाउने लुगाहरू दिइरहेका छौँ, हो। हामीले दुःख गरेका छौँ नि त, होइन र? हामीले दुःख गरेको हुनाले राम्रो घर, भाइले हाम्रो राम्रो घर पाउनु भएको छ, राम्रो घरमा बस्न पाइरहेको छौँ, उहाँको फ्यामिली राम्रो खाना पाउनु भएको छ, अवश्य पनि हामीले दुःख गरेको कारणले। तपाईँ र मैले हाम्रो आत्मिक जीवनमा राम्रो खान, सुरक्षित रहन, अनि के लाउन भनौँ न एक हिसाबले लाउन, अनि सुरक्षित रहनलाई अनि शत्रुसँग लड्नलाई जसरी हामी शरीरको फिक्रीको लागि हामी त्यति साह्रो गर्दैछौँ, त्यही हाम्रो आत्मिक जीवनको लागि पनि हामी एउटा यसरी नै जिउनको लागि चाहिँ हाम्रो आत्मिक जीवनको लागि पनि हामी चाहिँ कोसिस गर्नेछौँ है, कोसिस गरिरहेका छौँ। तर अझै हामी एक स्टेप अगाडि बढेर अझै जसरी हामीले ओभरटाइम गर्छौँ, हामीले अलिकति केही कुरा खाँचो भयो भने हामी धेरै पैसा कमाउँछ भने ओभरटाइम गर्छौँ नि होइन, आत्मिक जीवनको लागि पनि हामी ओभरटाइम गर्ने गरौँ। अनि यसले चाहिँ अझै तपाईँ मलाई एक फटको अगाडि बढ्न सहायता पुग्दछ। आमेन। हुन्छ, मैले आज ल्याएको वचन यति नै छ। छोटो प्रार्थना गर्नेछु, आशा बुझ्नु भएको छ तपाईँहरूले। म छोटो प्रार्थना गर्नेछु अनि म अर्को फेरि प्रभुको सहयोगतिर हामी जानेछौँ। प्रभु धन्यवाद तपाईँ प्रभुलाई, तपाईँ जीवित हुनुहुन्छ, महान हुनुहुन्छ।